विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सज्जनहरू, महात्म्यको कथा अब हजुरहरूलाई एक दुईवटा कुरा थप निवेदन गर्दैछु, ध्यान दिनुहोस् ल। कुरा के भने जुन यो महात्म्यको कथा छ नि, यो महत्त्वको कथा हो। यहाँहरूले सुन्नु नै भएको छ यो कुरा। यो महत्त्वको कथा हो। जहाँ महत्त्व बताइएको कथा हुन्छ त्यसलाई महात्म्य भनिन्छ। जस्तै भागवतको महात्म्य, भागवतको महत्त्व बताएको कथा, कार्तिक महात्म्य, कार्तिक महिनाको महत्त्व बताएको कथा, अनि वैशाख महात्म्य, वैशाख महात्म्य, वैशाख महिनाको महत्त्व बताएको कथा, माघ महात्म्य, माघ महिनाको महत्त्व बताइएको कथा, एकादशी महात्म्य, एकादशीको महत्त्व बताइएको कथा भयो। यी सबैका बीच गोविंद भगवान की, ध्यान दिएर सुन्नुहोस् है, तो यो जुन जुन कथाले जुन जुन चीजको महत्त्व बताइएको छ त्यो वस्तुको महात्म्य हुने गर्दछ। भागवतको महात्म्य पनि भागवतको महत्त्व के छ भन्ने कुरा विशेष रूपमा उजागर गर्दछ। भागवतको महात्म्यले दुईटा कुरा हामीलाई एकदमै प्रष्ट रूपले बताउँछ। ध्यान दिनुहोस् है, के बताउँछ? पहिलो कुरा, भागवत सुनेर हृदयमा भएको भक्ति, ज्ञान र वैराग्य जाग्छ। यहाँ भक्ति, ज्ञान, वैराग्य महिला बनाएर देखाइएको छ हैन, पुरुष बनाएर देखाइएको छ, बुढा छन्, तरुणी छन्। यो के हो त भन्दा यो बुझ्ने एउटा आधार मात्रै हो। भक्ति, ज्ञान, वैराग्य हृदयको कुरा हो। यो तीन चीजलाई भागवतले जगाउँछ, एउटा कुरा। दोस्रो कुरा, भागवतले मरेर दुर्गतिमा परेका छन् भने त्यस्तो प्रेतात्माको पनि कल्याण गर्छ। यो दुईटा कुरा चाहिँ महात्म्यमा प्रष्ट रूपले उल्लेख गरिएको छ। यो दुईटा कुरा नै हो हामीले बढी थाहा पाउने। तो अब ध्यान दिनुहोस्, कुरा के हो भने महत्त्व भागवतको बताइएको छ, तर महत्त्व जसको हो त्यसले आफूले आफ्नो महत्त्व आफै बताएको ठिक हुँदैन। अरूले नै उसको महत्त्व यो फलानो व्यक्ति यति राम्रो भनेर भनिदिनु राम्रो हुन्छ हैन। अब कसैले आफ्नो प्रशंसा आफै गर्यो भनेदेखि त त्यो मपाई भनेको जस्तो भयो नि त हैन। त्यो हुनाले भागवतको प्रशंसा पनि अरूले नै गरेको छ। कसले गरेको छ भागवतको प्रशंसा? पद्म पुराणले गरेको छ। त यो साँझको समय जुन हामी कथा सुन्छौं यो भागवत अन्तर्गतको कथा होइन, यो पद्म पुराण अन्तर्गतको कथा हो। पुराणहरू 18 वटा जुन छन् तीमध्ये जस्तो स्कन्द पुराण, पद्म पुराण इत्यादि जो छन्। वीरब बाबु गफ नगर ल। पद्म पुराण इत्यादि यो सबै जो छ यी पुराणहरू हुन्, यी अलग अलग पुराणहरू हुन्। सज्जनहरू, पद्म पुराणको कथा यसरी सुन्नु पर्यो भनेदेखि अब अलग अलग मान्यता छ। कोही 18 दिन सुन्नुपर्छ भन्छन्, कोही 22 दिनको कथा हुन्छ भन्छन्, किनकि विशाल छ नि त हैन। जस्तो भागवत 7 दिन सुनिन्छ, रामायण 9 दिन सुनिन्छ, देवी भागवत 9 दिन सुनिन्छ, शिवपुराण 11 दिन सुनिन्छ। यस्तै गरेर चाहिँ पद्म पुराण 18 या 22 दिन लगाएर सुनिन्छ, त्यति विशाल छ। स्कन्द पुराण 26 दिन सुनिन्छ, महाभारत 1 महिना सुनिन्छ। सबैको अलग अलग छ नि त। तो अब पद्म पुराण अन्तर्गत जो 6 अध्याय वाला भागवतको प्रशंसाको खण्ड छ, यसलाई के भयो? गफ नगर्नु न हजुरहरु, बीचमा नहिड्नुस्, बस्नुस्, जहाँ हुनुहुन्छ त्यही बस्नुस्, बरु सुत्नुस्। गोविंद भगवान की, ध्यान दिनु है त। तो 6 अध्याय जुन छ पद्म पुराणबाट त्यसलाई निकालेर भागवतको महिमा गाइएको छ। तो यो भागवतको महिमालाई पद्म पुराणले गाएको छ र व्यासजीले नै लेख्नु भएको रचना हो। भागवतको महिमाको मङ्गलाचरण गर्नुहुन्छ। मङ्गलाचरण गर्ने हाम्रो सनातन संस्कृतिको अभ्यास हो। हामी जुनसुकै कार्यको थालनीमा मङ्गलाचरण गर्छौं नि सज्जनहरू। हामी घर बनायौं भने पनि घर पूजा नगरिकन घरमा प्रवेश गर्दैन, त्यो मङ्गलाचरण हो। गाडी किन्यौं भने पनि गाडी या त चलाउनै एकदम बरम बाबा कहाँ जाने चलन छ। यहाँ पौराई बरम नै हैन, त्यहाँ पनि हो, पौराई बाबा कहाँ जाने चलन छ।
त अनि त्यो पनि एक प्रकारले मङ्गलाचरण हो। मङ्गलाचरण के हो भने मङ्गल आचरण छ जसको त्यसको सम्झना गर्नु नै हो मङ्गलाचरण। मङ्गल को हुनुहुन्छ त्यो त तपाई हामी सबैलाई थाहा छ। को हुनुहुन्छ मङ्गल? मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गल हुनुहुन्छ भगवान विष्णु, मङ्गल हुनुहुन्छ भगवान गरुडध्वज। गरुडध्वज माने जसको ध्वजा छ गरुडजी वाला, यहाँ जो ध्वजा लगाइएको छ नि यो यतापट्टि राखिएको छ, यो गरुडजीको ध्वजा, गरुडध्वज भगवान। भगवानको नाम नै हो गरुडध्वज। पुण्डरीकाक्ष, भगवानका कमल जस्ता आँखा छन् तिनीहरूले पुण्डरीकाक्ष, पुण्डरीकाक्ष, पुण्डरीकाक्ष। तो भगवान मंगल हुनुहुन्छ। मंगलाय तनोहरि, मंगल आयतन हरि, आयतन चेहरा, मंगल आयतन छ परमात्मा को। भगवान हरि को आयतन मंगल छ, चेहरा असाध्यै मंगल छ। त्यति उनीहरूले मंगल हुनुहुन्छ भगवान। त्यो मंगल भगवान को स्मरण गर्ने हाम्रो सनातन संस्कृतिको यो महानता हो। किनभने प्रसाद रूप हुन्छ नि त त्यो। कुनै पनि चीज हामीलाई जे चीज पनि हाम्रो पुरानो चलन हो आफूले पाएको चीज पहिला भगवानलाई अर्पण गरेर स्वीकार गर्ने। घर पनि भगवानलाई पूजा गर्नु भनेको भगवानमा अन्तिममा गुरुजीले गराउनुहुन्छ कि थाहा पाउँदैन त, कायन वाचा गर्ने भनेर भनौँ अनि लु नारायण आयति समर्पयामी, हे नारायण हजुरलाई मैले समर्पण गरेँ है भनेर त्यो प्रसाद रूप मानेर अनि स्वीकार गरेको हो नि घरलाई। गाडीलाई पनि त्यही हो, प्रसाद रूप। यो एकदम राम्रो संस्कार हो, एकदम राम्रो संस्कृति हो। र अब भागवतको पनि मङ्गलाचरण हुन्छ। किन? नेपालमा एकजना बहुत विशिष्ट विद्वान हुनुहुन्थ्यो के, ज्योति प्रसाद गौतमजी, जसले भागवत कुञ्ज यद्यपि लेख्नु त उहाँले नै भयो, उहाँको दाजु हुनुहुन्थ्यो कवि प्रसादजी, हजुरले यहाँ नारायण महायज्ञहरू कतै कतै सुन्नु पनि भएको होला, उहाँले नै चलाउनु भएको चलन हो। ज्योति प्रसाद गौतमजीले भागवत कुञ्जको त्यो अगाडिपट्टि जुन प्राककथन हुन्छ अथवा त्यसलाई लेखकको भनाइ भनेर जो राखिएको हुन्छ त्यहाँ के लेख्नु भएको छ भने, हे नाथ, सुन्नु है कति राम्रो भन्नु, हे नाथ मैले भागवत कुञ्ज लेखेकै होइन, मेरो व्यक्तित्व कति भन्दा यो कलमले लेख्न सक्छ। कलमले लेखिन्छ तर कलमले मात्रै लेखिँदैन, लेख्ने मान्छेले समातेर लेखिदियो भने मात्रै कलमले लेख्छ। त भगवान मैले लेखेकै होइन, तपाईले मलाई समातेर लेखाइदिनु भो, म जति कलमको व्यक्तित्व जति छ मेरो पनि त्यति नै हो। अर्थात् जति भूमिका कलमको छ मेरो पनि त्यति हो। मैले लेखेँ तर हजुरले लेखाउनु भएको। तात्पर्य के हो त भन्दा अमानिना मानदैन। यो भक्तहरूको एकदमै उत्कृष्ट स्वभाव के हो भने आफ्नो अपनत्वको भावना राख्ने कि जो हो भगवानको इच्छाले भयो, भगवानले नै गराउनु भयो भन्ने यस्तो भावना। तो भागवत त व्यासजीले लेख्नु भयो अथवा महात्म्य पनि व्यासजीले नै लेख्नु भयो, पद्म पुराणमा उल्लेख गर्नु भयो, तर त्यसलाई पनि व्यासजीले आफूले लेखेको भाव बनाउनु भन्दा भगवानमै समर्पित गरेर भागवतलाई भगवानमय बनाइदिनु भयो, पुराणहरूलाई ईश्वरमय बनाइदिनु भयो। तो त्यही ईश्वरमय बनाउने क्रममा यहाँ सबैभन्दा पहिला के भन्नुहुन्छ, सच्चिदानन्द रूपाय। भगवान कस्तो हुनुहुन्छ सज्जनहरू, भगवान कस्तो हुनुहुन्छ, भगवान कस्तो हुनुहुन्छ भनिरहँदा हामीलाई धेरैलाई धेरै कुरा आउँछन्। कोही त्रिशूल लिनुभएका भगवान हुनुहुन्छ भन्ने कुरा हुन्छ, कोही चक्र लिनुभएका, कोही गदा लिनुभएका, कोही धनुष लिनुभएका, कोही हातमा फर्सा लिनुभएका, हैन, कोही भगवतीका रूपमा भालाले महिषासुरलाई चाहिँ त्यो हामी नवरात्रिमा देख्छौँ नि त्यो मूर्तिहरू बनाएका ठाउँमा महिषासुरको छाती भेदन गरिरहनु भएको विभिन्न रूपमा देखिन्छ परमात्मालाई। अब शंका के हुन्छ भने नि तपाईहरुको हृदयको शंका म प्रश्न आफै बनाइदिदै छु तपाईहरुको। अझ भगवान यति धेरै हुनुहुन्छ, हामीलाई लाग्छ नि कति धेरै भगवान। अझ कोही कोही अरु धर्मका व्यक्तिहरुले यो हिन्दू धर्ममा त भगवानै भगवान 33 करोड देवी देवता भन्छन्, 33 कोटी भनेर पनि भन्छन्। दुईटा अर्थ लाग्छ, 33 कोटी भनेको 33 प्रकारका देवी देवता भन्ने पनि कुरा छ, और 33 कोटी भनेको 33 करोड पनि भन्ने अर्थ छ। 33 कोटी
33 प्रकारका देवताहरू को भन्दा वसुहरू भए हैन, आदित्य गणहरू भए। यी 33 कोटी 33 प्रकारका देवी देवताहरू हुन्छन् अलग्गै। 33 प्रकारका मात्रै पनि मान्यो है। और 33 करोड पनि किन मान्न सक्छौ भन्दा तपाईँ हाम्रो स्वभाव कस्तो छ? अरे हामी के भन्छौँ? वैदिक ऋचा हो। हेर्नुहोस्, उपनिषदहरूले गाएका छन् यो मन्त्रलाई, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। हाम्रो लागि आमा त भगवान हुनुहुन्छ, बुवा त भगवान हुनुहुन्छ, आचार्य अर्थात् गुरु त भगवान हुनुहुन्छ, अनि अतिथि त भगवान। असमयमा आउने, साँझको समयमा टुप्लुक्क आइपुगेका व्यक्ति पनि हाम्रो लागि भगवान हुन्। अरू कुरा छोड्नुहोस् न, त्यो कुकुरलाई त हामी भैरवको वाहनका रूपमा पुज्छौँ भने हाम्रो लागि 33 करोड के 66 करोड भने पनि फरक पर्दैन, हो कि होइन भन्नु त? अनेकौं जीवात्मा, हामी नदीलाई त गंगाजी भनेर पुजिरहेछौँ, पानीलाई त देवता मानिरहेछौँ। वरुण देवता, जल देवता हुन् वरुण देवता भनेका। इन्द्र वर्षाको देवता, अग्नि पनि देवता हाम्रो लागि। त्यो फूलमा पनि भगवान हाम्रो लागि हैन, यो घाँसमा पनि भगवान, हामी भित्र पनि भगवान। हुँदा हुँदा प्रहलादजीले त खम्बाबाटै भगवानलाई प्रकट गराइदिनु। त्यही हुनाले हाम्रो लागि करोडौं भगवान भन्दा पनि अन्यथा केही छैन। तर बुझ्ने एउटा कुरा चाहिँ छ कि तत्वतः चाहे त्यो देवीको रूपमा आए पनि, चाहे त्यो गणेशको रूपमा आए पनि, विष्णुको रूपमा आए पनि, राम कृष्णको रूपमा आए पनि, शंकरको रूपमा आए पनि, त्यो भगवान त एउटै भगवान हो। रूप अलग अलग हुन्छ के। अब किन अलग अलग हुन्छ त्यो पनि सुनिहाल्नुहोस्। एउटा सानो उदाहरण, कसैले ध्यान गर्न बस्यो भने शान्त चित्त हुनुभएका भगवान बुद्धको एकदम साना झुकेका आँखा, एकदम शान्त अनुहारलाई सम्झिँदा ध्यान गर्न सक्छ। तर युद्ध गर्न जानु छ भने भद्रकालीले चाहिँ एउटा हातमा लिनु भएको छ त्यो दुष्टको खप्पर, लाउनु भएको छ खप्परको माला, अनि लिनु भएको छ हातमा खड्ग, अनि मारेर हिँडिरहनु भएको छ। यो ध्यान गरेर मात्रै युद्ध हुन सक्छ। भगवान बुद्धको ध्यान गरेर युद्ध हुँदैन नि त। त्यही हुनाले आचरण अनुसार, स्वभाव अनुसार, आफ्ना विचार अनुसार व्यक्ति स्वतन्त्र छ। कसलाई म मानौ भन्नाले सबैको गति आकाशबाट परेका हरेक पानीका कणहरू कहाँ जान्छन् भन्दा जतिसुकै थुन्नुस् त्यो समुद्रतिरै जान्छ। आकाशात् पतितं तोयं यथा गच्छति सागरम सर्वदेवं नमस्कारम केशवम प्रति गच्छति। अरे तिमीले कृष्णलाई नमस्कार गरे पनि शिवको नमस्कार भो, शिवलाई नमस्कार गरे पनि कृष्णको नमस्कार भो। और तिमीले गणेशको नमस्कार गरे पनि तिमीले यता शिवजीको नमस्कार पनि गर्यौ, शिवजीलाई नमस्कार गरिरहँदा उता कुमारलाई पनि नमस्कार गर्यौ। किन? तिम्रो निष्ठा जहाँ छ एकैमा अडिए पनि सबैको भयो। एउटा पंक्ति छ के, एक साधे सब सधे, सब साधे सब जाए। संगीतमा हामीलाई गुरुहरू सुनाउनु हुन्थ्यो, सा साधे सब सधे हैन। एउटा सरगम गाउनु पर्यो, सरगम गाउनु पर्दा एउटा सालाई राम्रोसँग तिमी गाऊ, बाँकी सबै तिम्रो राम्रो हुन्छ भन्नुहुन्थ्यो के गुरुहरू। एउटा शुद्ध सुरुवातमा सारेगामा गाउने बेलामा सारेगामा पधनी सा, यो यदि सानै शुद्ध लागेन भने बाँकीको पछाडीको केही पनि शुद्ध लाग्दैन। तर यदि अगाडिको राम्रो लाग्यो बाँकी पछाडीको आफै ठिक लाग्छ। तो एउटा परमात्मामा तिम्रो चित्त लाग्यो भने बाँकी सबैको तिमीले सेवा गर्न सक्छौ। यही अर्थमा यहाँनिर राधाकृष्ण भगवानको सम्झना गर्दै के भन्नुहुन्छ हेर्नु सज्जनहरू, केवल राधाकृष्ण भगवानको स्वरूपको सम्झना होइन, सबै ईश्वरीय विभूतिहरू एकै प्रकारका हुनुहुन्छ र उहाँहरूको स्वरूप छ कस्तो हेर्नुहोस्। तीनवटा गुण हरेक परमात्माका स्वरूपमा तपाईले पाउनुहुन्छ। भलै एउटाका हातमा त्रिशूल पाउनु होला, अर्काका हातमा तपाईले मुरली पाउनु होला, एउटाको हातमा के अरे धनुष पाउनु होला, तर तात्विक रूपमा तपाईले एउटै चीज पाउनुहुन्छ। के हुनुहुन्छ? परमात्मा कस्तो हुनुहुन्छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। भगवान हुनुहुन्छ सत चित आनन्दको मूर्ति, सत्य। हेर्नुहोस् यो संसारमा
परमात्मा सिवाय सत्य भन्ने वस्तु अरु केही छैन। परमात्मा सिवाय सत्य भन्ने चीज कहीं छैन। हामी बोल्छौं नि जुन सत्य, त्यो बोलिने सत्य पनि कहीं न कहीं हामीले अब सीधा सपाट कुरा गर्नु पनि एक प्रकारले सत्य कुरा त हो, तर हामीले बोलिने सत्य पनि त्यो पूर्ण सत्य होइन नि त। आज हामीलाई यो चीज राम्रो हो, यही सत्य हो भन्ने लागिरहन्छ, भोलि त्यही चीज हामीलाई नराम्रो भन्ने लाग्छ, त्यो असत्य भइहाल्छ। हाम्रो दृष्टिले देखिएको सत्यलाई मात्रै हामी सत्य मान्छौं, तर त्यो पूरा सत्य हुँदैन। सत्यको परिभाषा शास्त्र भन्दछ जो तीनवटै समयमा जिउँदैछ। गोविन्द भगवान की ध्यान दिएर सुन्नुहोस् ल। तीनवटै समयमा जो जीवित छ, हिजो पनि जो जीवित थियो, आज पनि जो जीवित छ, भोलि पनि जो जीवित रहन्छ। हिजो थियौं हामी, थिएनौं, आज छौं, भोलि छौं, भोलि हुँदैनौं हामी। त्यही हुनाले हामी यहाँसम्म कि अब खोजी हेर्नुहोस् हजुरहरूले नै, तर संसारमा शास्त्रको एउटा उक्ति छ, दृश्यमाणम विनश्यति। देखिएका जति वस्तु छन् हरेकको निश्चित आयु छ। अरे पहाडहरूको त आयु बताइएको छ, समुद्रको आयु बताइएको छ, पृथ्वीको आयु निर्धारण गरिएको छ, हरेक चीजको आयु छ। जो देखिएको छ त्यो नाशवान छ। यो संसारमा हाम्रो आँखाले देख्न सकेको, बाहिरी आँखाले देख्न सकेको छ। परमात्मा एक हुनुहुन्छ, जो देखिनु भयो भने पनि सत्य नै हुनुहुन्छ। किनभने यसरी बुझौं न, कृष्ण भगवानले अवतार लिनु भन्दा अगाडि कृष्ण भगवानको स्वरूप कृष्ण स्वरूप थिएन होला, तर तात्विक रूपमा त्यो स्वरूप त जहिले पनि थियो नि। फेरि अरु प्रकारान्तरमा थियो होला, तर थियो। त्यो हुनाले त्यो सत्य हो। चेतना पनि परमात्माकै अंश हो। म बोलिरहेको छु, म किन बोलिरहेको छु भन्दा म भित्र चेतना छ परमात्माको, त्यो हुनाले म बोलिरहेको छु। भोलि यही शरीर त हो, भोलि प्राण जाने बित्तिकै, श्वास सकिने बित्तिकै म बोल्नै छोडिहाल्छु, म भन्ने चिजै बिदा भइहाल्छ। त्यही हुनाले यो चेतना पनि भगवानबाटै आएको चेतना हो। चेतना पनि भगवानमै छ। अर्को आनन्द यो संसारमा के कोही व्यक्ति मलाई सुनाउँछन् हैन, कोही भन्नु हिजो कि अस्ति पनि मलाई, अस्ति सायद कसैले मलाई सुनाउनु हुँदै थियो, सायद कोही भाइले मलाई सुनाए। म त नास्तिक हो, मलाई त भगवान मान्दिनँ, म मान्न मन लाग्दैन भन्दै। सज्जनहरू, यो संसारमा एउटा कुरा याद गर्नु होला, महापुरुषहरूका मुखारविन्दबाट मैले सुनेको कुरा, संसारमा कोही व्यक्ति नास्तिक हुन सक्दैन। यद्यपि नास्तिक को हुन्छ भन्दा हाम्रो शास्त्रीय विवेचना अनुसार नास्तिक भनेको भगवान मान्दैमा आस्तिक हुने, भगवान नमान्दैमा नास्तिक हुँदैन व्यक्ति। नास्तिक हुनु भनेको वेद नमान्नु नास्तिकता हो, वेद मान्नु आस्तिकता हो। दर्शनको कोटिको हिसाबले म भन्दैछु, बौद्ध दर्शन, भगवान बुद्धका अनुयायीहरू जो हुनुहुन्छ, भगवान बुद्धको दर्शनलाई नास्तिक दर्शन मानिन्छ। किन भन्दा बुद्ध भगवानले भगवान नमान्न भनेर भन्नुभयो भनेर होइन। भगवान बुद्धलाई हामी मान्छौं, तर पनि उहाँको दर्शन किन नास्तिक हो भन्दा उहाँको दर्शन चाहिँ वेद भन्दा थोरै भिन्न छ। वेद भन्दा थोरै भिन्न भएको हुनाले उहाँको दर्शनलाई नास्तिक मानिन्छ। आश्चर्यको कुरा त यो छ, नास्तिक दर्शनको अनुसरण गरेर पनि भगवानसँग पुग्न सकिन्छ। बुझ्नु हो? शिशुपालले भगवानलाई मानेको थिएन, कृष्णलाई, तर भगवानको भयो नि शिशुपाल। त्यही हुनाले यो संसारमा वास्तवमा भन्ने हो भने स्वामी प्रपन्नाचार्यजी के भन्नुहुन्थ्यो भने, नास्तिक त बरु यो संसारमा कोही थिए भने बरु महर्षि चारवाक थिए होला वा कार्ल मार्क्स थिए होला, तर यिनीहरूले पनि आफ्नो जीवनको अन्तिम समयमा स्वीकार गरेको कुरा के हो भने यो संसारमा सत्य भन्ने एउटा वस्तु छ, सायद त्यही परमात्मा हो। यिनीहरूले पनि स्वीकारेका छन् आफ्नो जीवनको अन्तिम समयमा। त्यही हुनाले आनन्दको भोको तपाईँ हामी छौँ नि त। तपाईँ हामी मध्ये सुख कसलाई चाहिँदैन भन्नुहोस् त? यस्तो कोही व्यक्तिले हात उठाउनुहोस् त जसले चाहिँ आफूलाई भन्नुहोस् मलाई दुःख मात्रै चाहिएको छ भन्ने को हुनुहुन्छ लु भन्नु त? छौँ त हामी? तपाईँ हाम्रो कुरा छोड्नुहोस् न, कमिला त त्यो चिनीको सुख पछाडि दौडिन्छ। यत्रो त्यो कमिलालाई पनि सुख चाहिएको छ, झिङ्गालाई सुख चाहिएको छ। सबै यो संसारमा आए जतिका सबैलाई सुख चाहिएको छ।
त्यही हुनाले जो सुख चाहन्छ त्यो सबै आस्तिक हो। किन सबै एउटा एउटा गति छ के सज्जनहरू, जसको जहाँ गति छ त्यो त्यही मिल्न खोज्छ। म यो पनि कुरा तपाईहरुलाई भनिहालौं, किन नास्तिक छैन हेर्नुस् है, ध्यान दिनु होला। गोविन्द भगवान की अल्छी लागेको हो त हैन, यस्तो हो के। अब मैले त दिउँसै भनिसकेँ, म राम्रो कथा गर्छु म भन्दिनँ, तर म इमानदारीतापूर्वक कथा चाहिँ भन्छु।